भारतीय नेपाली साहित्यका गौरव पुरुष हाइमान दास राई किराँतलाई 101 वर्ष पुग्नु भएकोमा हार्दिक शुभकामना। गोरुबथानमा शिक्षाको केन्द्रबिन्दु रहेको तिनताकको मिशन स्कूलमा प्रारम्भिक शिक्षा ग्रहण गरे पश्चात मिरिकको मिडल स्कूल, दार्जिलिङको सरकारी उच्च विद्यालय, गोरुबथानकै युद्धवीर उच्चतर विद्यालय गरेर 8 श्रेणी पढी सिद्ध्याएपछि उनको पढाइ ठप्प हुन पुगेको थियो। खानेमुखलाई जुङ्गाले छेक्दैन भने झैँ विभिन्न काममा हात हालेर पनि स्व अध्ययनद्वारा उनले प्रवेशिका र स्नातक पनि गरेका हुन्। यतिसम्म उनको शिक्षाबारे वर्णन किन गरियो भन्ने लाग्ला, तर उनको औपचारिक शिक्षाको कथा नै रोचक छ। किराँतले आफू 70 वर्षको उमेर पुगेपछि नेपाली विषयमा स्नातकोत्तर अर्थात् एमए गरेका हुन्, जुन लर्तरको कुरा भने होइन। एउटा काम सिद्ध गरे अर्को काम गर्ने जाँगर बढ्छ भन्ने किराँतले पाको उमेरमा पनि स्नातकोत्तर गर्नु भनेको आजको युवा जमातले नमुनाको रूपमा हेर्नुपर्छ उनलाई। पाको उमेरमा परीक्षा लेख्न कालेबुङ जाँदा भाइचन्द सरले उमेर घटाइदिएको घटना सुनाउँदा उनको मुखमा हाँसोले डेरा नै जमाएको थियो। प्रारम्भमा शारदा, उदय, परिवर्तन, गोर्खा आदि पत्र पत्रिका मार्फत आफ्ना लेख रचना मुख्यत कथाहरू प्रकाशित गर्ने किराँतले कालान्तरमा गोरुबथानमै प्रकाशनको जाजो मिलाएर नेपाली साहित्यलाई उत्थानको चरमबिन्दुमा पुर्याएको कुरालाई कदापि भुल्नु हुँदैन। सन् 1956 डिसेम्बरको दिन हाइमान दास राईको तत्परतामा हर्क राई, भूपाद दास राई, मङ्गलदास राई, एसएस राई, पीएस राई, एनएस राई आदिको सत् प्रयासमा एउटा संस्थाको गठन गरिएको थियो, नवयुग नेपाली पुस्तक मन्दिर। जुन नवयुग पुस्तक मन्दिरले विभिन्न पुस्तकहरू प्रकाशित गरेर नेपाली साहित्यको भण्डार भर्ने काम मात्र गरेन, इन्द्रबहादुर राई, अकुयोमा गुवाइन आदिलाई जनमानसमा चिनाउने काम समेत गरेका थिए। किराँतको प्रकाशित केही कथाकृतिहरू निम्न छन्: चौकीदार, बटुवा, अभागिनीको साथी, विनायो, विजय, आदिबेरी, होइच्याङबा, केही नमिलेका रेखाहरू, पंखी, कुण्डल आदि। कविता कृतिमा सद्गुरु वन्दना, असार, वह बहन्छ, प्रसुन पराग, गुञ्जन आदि। उपन्यासमा कमला आदि। आज पर्यन्त नथाकेका, लेखन र प्रकाशनमा व्यस्त नै रहिआएका नेपाली साहित्यका शिखर पुरुष श्री हाइमान दास राईको आज 101 वर्षको जन्म जयन्ती शताब्दीको वर्षको अवसरमा सिक्किम, दार्जिलिङ, कालेबुङ, डुवर्स, मिरिक, सिलगढी, खरसाङ लगायत विभिन्न स्थानबाट उनलाई पुरस्कार अनि सम्मान दिने कार्य यथावत रहिआएको छ। आज 11 फरवरी 2019 दिन जन्मदिनको अवसरमा सुस्वास्थ्यको कामना राख्दै सरलाई हार्दिक शुभकामना जनाउन पाउँदा गोरुबथान वेब हर्ष प्रकट गर्दछौँ। सरलाई शुभकामना जनाइरहँदा हामीलाई पनि केही गर्नै पर्ने ऊर्जा र चेतना बोध भएको छ।